गर्दै हुन्छ। तब एडम आएर बुढी महिलालाई भन्छ, मैले तपाईको खेतबाट माहुरीको चक्का ल्याएको छु र म यसबाट आएको थिएँ किनकि म एक बीकिपर हुँ। एमा एडमको ग्यारेजमा जान्छ र माहुरीको मेसिनहरू देख्छ र घर तर मलाई यो सब कुरा तिम्रो मम्मीलाई भन्नुपर्ने हुन्छ र तिमी पनि अब गलत काम गर्न कम गर। म्याट भन्छ, यो मेरो काम हो, तपाईको काम गर्नु। त्यसपछि गार्ड बाहिर गएर म्याटको मम्मीलाई फोन गर्छ। म्याटको आमाले रिप्लाई दिँदै हुन्छ यानी गायब हुन्छ। फेरि किल्लर आफ्नो गाडीबाट मसिन गन निकालेर चारे अनि एडमले लुकेर महको डब्बाले झटारो र हेडलाई फोन आउँछ। फोन राख्ने बित्तिकै म्याटलाई लिएर बाहिर निस्किन्छ र भन्छ, अब सबै कुराहरू तिम्रो मम्मीलाई भन्नुपर्छ कि तिम्रो कम्पनी पुलिसहरूले आफ्नो कब्जामा गरिसकेको छ र यता एमालाई सबै कुरा थाहा भइसकेको हुन्छ त्यो सबै काम एडमको हो भनेर। र अब एडम म्याटलाई मार्नलाई जाँदैछ भनेर, किनकि यो सबै कम्पनीमा म्याटको हात थियो। यो सबै जानकारी आफ्नो FBI अफिसरलाई भन्छ। यी सबै स्क्याम कम्पनीहरू पछाडि ठुलो कमला निस्किसकेको छ, हामीलाई उसलाई जसरी भए पनि रोक्नुपर्ने हुन्छ। यतिकैमा अफिसरले भन्छ, ठिक छ, उसलाई रोक्नलाई जति सिपाही चाहिन्छ भन, म पठाउने छु। अघिल्लो दिन इमा र उनको टिम व्हाइट हाउसको सेक्युरिटीको लागि र भन्छ, तपाईको ड्यानफोर्ड कम्पनीसँग जति पनि अरू कम्पनीहरू जोडिएको छ त्यो सबै मान्छेहरूसँग स्क्याम गरेर पैसा लुट्ने काम गर्छ। यो सुनेर पैसा मैले कहाँबाट ल्याउनु, त्यही फ्रड स्क्याम गरेर त हो र यो सबै मैले तपाईकै लागि गरेको हो। यो सुनेर म्याटको मम्मी रिसाउँदै भन्छ, यो जे पनि गर्यो राम्रो होइन, यो गलत हो। म प्रेसिडेन्ट यो कारणले भएको हो कि म देशको लागि राम्रो गरौँ, यो होइन कि तेरो नराम्रो काममा साथ दिउँ। अब त्यो लुटेको सबै पैसाहरू फिर्ता दिनुपर्ने हुन्छ।